अहिलेसम्म हामीले गरेका उपायहरू पर्याप्त भएका छैनन् भने यो यो कुरा सुधारेर यो ढङ्गले काम गरौँ। सरकारले यहाँनिर गरेको कुराले चाहिँ अझ यसलाई बल पुग्नका लागि यसो गर्दा हुन्छ भनेर आलोचना पनि गर्नुहोस्। त्यो आलोचनाले सरकारलाई कुनै क्षति गर्दैन, राम्रो सुझाव भयो भने त्यसले यसलाई नियन्त्रण गर्नका निम्ति सहयोग नै पुग्छ। यो अस्पतालको 61औँ वार्षिक उत्सवका दिन मती बिग्रिएकाहरूका लागि पनि यो महामारीका विरुद्ध लड्नका निम्ति मती सुध्रियोस् भन्ने म शुभकामना दिन चाहन्छु। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा रहेका व्यक्तिहरू हुन्, सरकारको आलोचना गरेर लडाइँको अभियानमा लागेको योद्धाहरूका खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन। बाँचियो भने सत्ता प्राप्ति गर्ने लडाइँ फेरि पनि खेल्न सकिन्छ, किनभने सत्ताका निम्ति लड्ने यो नै अन्तिम युद्ध होइन। पाँच वर्ष जनताले म्यान्डेट दिएकै छन्, म्यान्डेट पछि त्यो खेलमा लाग्दाखेरि पनि केही बिग्रिँदैन। स्थिरताको नारा दिएर अस्थिरताको योजना बनाएर हिँड्ने मित्रहरूलाई पनि म अपेक्षा गर्छु, आग्रह गर्न चाहन्छु, बेला अनुसार हाम्रा वचनहरू र व्यवहार गरिएन भने जनताले त्यही ढङ्गले हामीलाई पनि निगरानी गरिरहेका हुन्छ। सबै जनताको नजरमा हामी परीक्षामा नै छौँ, सबैले जनताबाटै उत्तीर्ण हुनुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर नै हामीले काम गर्न सकियो भने हामी यो लडाइँलाई सहजतापूर्वक समाधान गर्न सक्छौँ। भेन्टिलेटरको गीतहरू आउनेछन्, ती गीतका भाकाहरूलाई पनि कसरी समाधान छ भन्ने विषयमा सिद्धान्तमा होइन, व्यवहारमा जवाफदेहिताका साथ जनताको स्वास्थ्यको सुरक्षा गर्ने जिम्मेवारी अहिले नेपाल सरकारले लिएको छ। स्वास्थ्य मन्त्रीको हिसाबले, एउटा फिल्डको योद्धाको हिसाबले म यहाँहरूसँग यी अप्ठ्याराहरूका बावजुद पनि यसलाई सकुशल अवतरण गर्ने गरी काम गर्ने कुरामा तपाईँहरूको सहयोग रचनात्मक सहयोगात्मक रहने नै छ भन्ने विश्वास पनि मैले लिएको छु।